बगर फाँट के अरे जाम्रुक बगर फाँट हो यो हजुर। र यो यसको खोलाको नाम कोट खोला र यो राति 11 बजे एउटा ठुलो पानी आयो, ठुलो बाढी आउँदा आउँदा यस्तो ढुङ्गाहरू आएछ, एकदमै ढुङ्गा पुरै माथि आयो। त्यसमा यी ढुङ्गाहरू जब यो ब्लक भयो मलाई पहिला खोलो यता जान्थ्यो, त्यहाँबाट यहाँ यो फुलक भयो नि, फुलक भएपछि ग्याबिन फुट्यो, ग्याबिन फुट्यो, ड्राइभर भएर बुद्ध बढीतिर पर्छ। बुद्ध बढी दुईवटा घर गयो होइन, चार पाँच छ परिवार विस्थापित भयो, खतम भयो, त्यसमा दुईवटा बच्चा मऱ्यो। त्यो व्यवस्था अरू त हामीले राति आएर कोही ठुलो थिएन, गाडी एक थियो निकालेको तपाईँको दिदी बहिनीको छोरी हुनु पाहुना भएर बस्न आएको परविनाको मम्मी परविना र हाम्रो बसाइ यही हो, अनुष्काको मम्मी चाहिँ बस्ने पारी हो, बहिनी हो कान्छी बहिनी, हिजो फेरि यहाँ बस्न आएको गरे न कहिले बस्न आउँथ्यो नि, यहाँ बस्न आएको नानी बस्न आएको कान्छी चाहिँ बस्न आएको 7 वर्ष 6 वर्षको र 10 वर्ष तपाईँको घर चाहिँ पहिला सबै हजुर राति कति बेला छ राति 10:30 बजेतिर होला 10:30 बजेतिर हो अनि बाबु बच्चा कसको हो हिजो राति 12:30 बजेतिर करिब 12 बजेदेखि 12:30 बजेको बिचमा चाहिँ आएको यो भयानक बाढीले, पेट्रोलामा आएको बाढीले अब बुद्धको जमिनको पूर्ण रूपमा चाहिँ क्षति पुर्याएको छ। 18 यो कोठाहरू क्लास रुमहरू चाहिँ नष्ट भएका छन्, पुरै चाहिँ क्षति पुगेको छ र काम लाग्न सक्ने अवस्थामा केही पनि छैन। त्यसै गरी यसको वरिपरि रहेका अब करिब करिब 7 घर मलाई जानकारीमा आएको अहिलेसम्म थाहा पाएअनुसार 7 घर चाहिँ प्रभावित छन्, त्यहाँ कैयौँ सदस्य 7 घरका कैयौँ सदस्यहरू चाहिँ प्रभावित छन् र 2 बच्चा चाहिँ अहिलेसम्म अब सम्पर्कविहीन छन्, सम्पर्क हुन सकिरहेको छैन। 1 बच्चालाई चाहिँ यो राति 12:30 बजे हामीहरूले नै गाउँलेहरूले नै उद्धार गरेर सुरक्षित स्थानमा राखिएको छ र 2 बच्चा अहिलेसम्म पनि अब सम्पर्क देखिन्छ। यसलाई लगेर एक ठाउँमा